अनि हामी आज जाँदै छौ नुहाउनको लागि त्यही 4-5 दिनपछि नुहाउनको लागि जाँदै छौ म छु यहाँ गई तर्फ होटलमा अनि हाम्रो किरण दोस्त पनि आउँदै छ अनि गई त्यही म अनि किरण भएर नुहाउन जाँदै छौ त्यही हो टक्क एकछिन यसो काम छ अनि कामसम सफा नुहाउन जान्छु अहिलेको लागि चाहिँ हजुरहरूले म यस्तो खतरा चिज देखाउँछु कि यहाँ केरा लुगा राखेको रहेछ कि केरा लुगा राखेको रहेछ त्यहाँ हेलो भन्दिनु त नमस्ते खुट्टा रोक म चाहिँ अब गम्सा ताउली सौली लिएर आइरहेको छु अनि म चाहिँ छततिर छु अम्बा सम्बत पाके खाइ किरण आयो किरण आयो मैले जगे बाहिर राखेँ जगे बाहिर राखेँ साबुन के कस्तो हुन्छ आजको नुहाइ अस्तिको जस्तो नहोस् अस्तिकोमा दामी भिड जान्छ त्यही अनुसारले सबैमा त्यस्तै भिड खानुहोस् भाउजू है मैले ब्लग गरिदिएँ है भाउजू 1K सब्सक्राइब भइसक्यो त्यही ल अब बाटोतिर गरेर जिमी किन रिसाको तिमी हामी चाहिँ यहाँ नुहाउनको लागि तर्फ हिँडिसक्यो होइन हामी तिनजना किरण दोस पनि आइसक्यो एक घन्टापछि मेरो क्यामेरा ओइ ला त हिजो बेलुका मेरो क्यामेरा चाहिँ लिम्बाहरू नुहाउनलाई हिँडिसक्यो अनि अब चाहिँ गरिम हुन्छ होइन हिजो बेलुका चाहिँ लास्ट पानी परेको थियो दिनभरि हो हिजो बेलुका अब गरी मौसम ट्याक्क चल्यो ओए त्यहाँबाट तिनीहरू सबै सुमित ऋषि फ्यान भन्दै आइज है ओ हामी त सुमितको फ्यान हो सुमितको फ्यान फेरि भन्छ सुमित दाको फ्यान हो हामी चाहिँ स्कुल बङ हानेर कहाँ गरेर बङ हाने होइन हामी साथीको लागि गिफ्ट किनेर बर्थडे हो कसको बर्थडे बर्थडे कसको यहाँ यहाँ बर्थडे कसको भन्दा यहाँ हेलो सुमित दाई भनिदिनु त सबैजनाले कसैले चिने छैन मलाई यिनीहरू भन्नु सिका न ल राम्ररी स्कुल बङ हानेर घुमा अब गए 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 एउटा चाहिँ यहाँ साइकल के अरे स्कुल जान छोडेर साइकल चलाएर भइरहेको दिनभरि हाम्रो गाउँमा चाहिँ होइन गाइज अब हामी चाहिँ नुहाउन आएको खोलामा टक्क होइन प्लिज यसलाई बन्द गरिदिनु होला चाहिँ नगरिदिनु होला हाम्रो गाउँ घरतिर आएर होइन अलिक गाह्रो पर्न सक्छ त्यही हो जो पनि कुलतमा फस्दै हुनुहुन्छ अब हाम्रो चाहिँ होइन दाजुभाइहरूले चाहिँ प्राथमिकता दिँदै सबै हटाउनको लागि सहयोग गरिदिनु होला टाउको अलिकति पछाडि लु ल गर न त्यहाँ पल्टिन ओए पल्टिन त्यहाँ पछाडि छिटो ओ ओ गाडे गाडे गाडे
بغير أيدي بغير تريشولي هلاكو تيامبين هاي أزم أودي هلا لاي تريشولي هلا زاد أولي كيتة باير نيكل أركان يا نادية بيره كان غاي ساق ده كي أبا نواي ده توكا غورن بارني منزام ليزاي تايم فاس غورن لا مير موالا ستوريج ساينو كينو كم ستوريج ماي فون إيه برا أبا تاكا نواكو طبعاً.